एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म प्रतिभा, कार्यक्रम हो हट न्युज एक्सप्रेस। नो ब्रेक नो एड, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। जाजरकोट सदरमुकामबाट सीमा गाविसको सिस्ने खारातर्फ गइरहेको N2279 नम्बरको बस दुर्घटनाग्रस्त हुँदा 11 जनाको मृत्यु भएको छ। भेरीमालिका नगरपालिका 4 पासागाडमा बस दुर्घटनाग्रस्त भएको हो। आधा दर्जन भन्दा बढी यात्रुहरूको मृत्यु भएको प्रहरीको अनुमान छ। बस 400 मिटर भन्दा अग्लो बढी भीरबाट खसेर पासागाड खोलामा खसेको प्रहरीले जानकारी दिएको छ। बस छत विक्षत अवस्थामा फेला परेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। तीव्र गतिका कारण दुर्घटना भएको अनुमान गरिएको छ। घटनास्थलमा उद्धार कार्य जारी छ। यसै सन्दर्भमा थप जानकारी दिनका लागि जाजरकोटबाट एबिसी रिपोर्टर हिमन्त। नेपाल भारत सीमा क्षेत्र आनन्द बजारका एक नेपालीको भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा आनन्द बजारका 35 वर्षीय गोविन्द गौतम रहेका छन्। कञ्चनपुरको सीमा क्षेत्र पुनर्वास नगरपालिका स्थित आनन्द बजारमा भारतीय क्षेत्रमा हस्तक्षेपको प्रतिरोधमा उत्रिएका नेपालीमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाएको हो। गोली लागेर स्थानीय गोविन्द गौतमको उपचारका क्रममा मृत्यु भएको छ। कम्मरमा गोली लागेर गम्भीर घाइते भएका उनलाई तलगढी स्थित सिपी अस्पतालमा पुर्याइएको थियो, तर चिकित्सकले मृत घोषणा गरेका छन्। सशस्त्र प्रहरीले सुरक्षा दिन नसकेपछि स्थानीयहरू सशस्त्र प्रहरी हतियार खोसेको जनाएको छ। आनन्द बजारबाट धनगढी 20 किलोमिटरको दूरीमा पर्छ। आनन्द बजार स्थित नेपाली भूमिमा नेपालीहरूले कलवर्ट निर्माण गर्न लाग्दा गुगल म्यापले भारतको भूमि देखाएको भन्दै एसएसबीले काम रोक्न धम्की दिएपछि विवाद शुरू भएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मनोहर खनालले एबिसी न्यूजलाई जानकारी दिनुभएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरू पारीबाट हवाई फायर गरेको प्रज्ञ खनालले बताउनुभयो। काठमाडौँ प्रहरीले 161 जना पुराना तथा नयाँ गुण्डाहरूको सूची तयार पारेको छ। बिहिबार महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी छविलाल जोशी र अपराध महाशाखाका प्रमुख एसएसपी दिनेश समात्यले संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर काठमाडौँमा गुण्डागर्दीमा संलग्न 161 जनाको सूची बनाएर निगरानी शुरू गरिएको जानकारी दिनुभयो। एसएसपी जोशीले 30 जनालाई पक्राउ गरेर नयाँ फोटो र फिंगरप्रिन्ट संकलन गरिसकेको र अन्यको पनि फिंगरप्रिन्ट संकलन गर्ने क्रम जारी रहेको बताउनुभयो।
पुरानो गुण्डाको ठाउँमा नयाँ गुण्डाले स्थान बनाउने प्रयत्न गरेको परिवेशमा आफूहरूले गुण्डागर्दीबारे विशेष निगरानी शुरू गरेको जानकारी दिँदै महानगरीय अपराध महाशाखा प्रमुख एसएसपी अमात्यले पुराना आउटडेटेड गुण्डाको ठाउँमा नयाँ गुण्डा जन्मेको बताउनुभयो। नाम चलेका पुराना गुण्डा बाहेक आफ्नो गल्ली गल्लीमा सक्रिय टोली गुण्डाहरूको समेत सूची तयार पारेर गोप्य रूपमा निगरानी शुरू गरिएको एसएसपी जोशीले जानकारी दिनुभयो। टोली गुण्डाहरूले कुनै अपराध गरेमा तुरन्तै नियन्त्रणमा लिएर कार्यवाही गर्ने गरी अपराध महाशाखा र काफ्नो परिसरको संयुक्त प्रहरी टोली बनाइएको जोशीले बताउनुभयो। यसै प्रहरीले फागु पर्व मनाउने अवसरमा उच्छृङ्खल गतिविधि हुन नदिन विशेष सुरक्षा व्यवस्था मिलाइएको जानकारी दिएको छ। त्यस्तै आगामी 28 र 30 गते नेपाल र केन्या बीच हुने अन्तर्राष्ट्रिय क्रिकेट खेलको सुरक्षार्थ 800 सुरक्षाकर्मी तैनात गरिने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय निकायको निर्वाचन हुँदै कुनै पनि हालतमा पर नसर्ने स्पष्ट पार्नु भएको छ। बिहिबार सिंहदरबारमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन बुझ्दै प्रधानमन्त्री प्रचण्डले तोकिएको समयमा नै स्थानीय निकायको निर्वाचन हुने भन्दै यसमा आशंका नगर्न समेत आग्रह गर्नुभयो। लोकतन्त्र संस्थागत गर्न निर्वाचनको कुनै विकल्प नभएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। वहाँले घोषणामा लोकतन्त्रलाई स्वीकार्ने तर लोकतान्त्रिक संस्कृतिको निर्माण र अवलम्बन गर्ने कुरामा समस्या देखिएको भन्दै लोकतन्त्रका लागि निर्वाचन र राजनीतिक प्रतिस्पर्धालाई सहजतापूर्वक आत्मसात गर्न जरूरी रहेको बताउनुभयो। नयाँ संविधानले स्थानीय तहमा व्यवस्थापिका कार्यपालिका र न्यायपालिका सहित महत्वपूर्ण अधिकार दिएको भन्दै वहाँले ती अधिकारको कार्यान्वयनका लागि निर्वाचनको कुनै विकल्प नरहेको उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचनले मात्र सिंहदरबारमा केन्द्रित अधिकारलाई गाउँमा लैजाने वातावरण बन्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले सूचनाको हक लोकतन्त्रको स्तम्भ भएको भन्दै सूचना र सूचनाको हक प्रभावकारी भयो भने मात्रै लोकतन्त्र बलियो हुने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्ण हरि बासकोटा, आयुक्तहरू यशोदा देवी तिमसिना, किरण कुमार पोखरेलले सूचनाको हक सम्बन्धी प्रतिवेदनलाई व्यवस्थापिका संसदमा छलफलको विषय बनाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाखमा चुनाव गराउन नसक्ने भए चैतमै सत्ता छाड्न सुझाव दिनुभएको छ। सरकारले चुनाव रोक्ने तारतम्य गर्न लागेको भन्दै चुनाव गराउन नसक्ने हो भने चैतमै सत्ता छाड्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको हो। सप्तरी घटनाका बारेमा जानकारी गराउन काठमाडौँमा गरिएको कार्यक्रममा अध्यक्ष ओलीले निर्वाचन आयोग मार्फत चुनाव हुन नसक्ने जानकारी सरकारले गराउन लागि परेको बताउँदै चुनाव गराउन नसक्ने हो भने सरकारमा बसिरहनुको औचित्य नहुने बताउनुभयो। अध्यक्ष ओलीले सत्ता पक्ष नै एमालेसँग लड्न आएको भन्दै चुनौती दिनुभयो। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष ओलीले एमालेका शीर्ष नेताहरूको घोषणा गरेरै हत्या प्रयास भएको बताउनुभयो। सत्तापक्षको मिली भगतमा सप्तरीमा यस्तो घटना भएको आरोप ओलीले लगाउनुभयो। वहाँले मधेसी मोर्चालाई जसले सरकारमा लगेको उसैले फिर्ता गराउन लागि परेको भन्दै आलोचना समेत गर्नुभयो। वहाँले मुलुकभरिको शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको आरोप पनि लगाउनुभयो। कार्यक्रममा एमालेका नेताहरूले मोर्चाकै कारण सप्तरीमा झडपको अवस्था सृजना भएको दावी गरेका थिए। जाजरकोट सदरमुकामबाट सीमा गाविसको सिस्ने खानातर्फ गएको नागरिक 2279 नम्बरको बस दुर्घटनाग्रस्त हुँदा 11 जनाको मृत्यु भएको छ र अहिले जाजरकोटबाट एबीसी रिपोर्टर हेमन्त केसी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेमन्तजी, दुर्घटना के कारणले भएको हो? जाजरकोट सदरमुकामबाट सालमा 5 खानातर्फ गइरहेको नागरिक 2279 नम्बरको यात्रुवाहक बस दुर्घटनाग्रस्त भएको छ र भेरी मालिका नगरपालिका वडा नम्बर 4 पासाघाटमा बस दुर्घटना भएको र अहिलेसम्म 14 जना यात्रुको मृत्यु भएको र 13 जना घाइते भएको प्रहरीले बताएको छ र घाइतेलाई जिल्ला अस्पतालमा ल्याइएको छ र 43 जना यात्रु सदरमुकामबाट गाडीले चाहिँ चलानी पुर्जीमा चाहिँ के अरे अहिले 43 जना यात्रु बोकेर चाहिँ गएको भन्ने चाहिँ उल्लेख छ र बस चाहिँ 400 मिटरभन्दा पहिला चाहिँ भिडबाट खसेर पासाघाट खोलामा पुगेको छ र
मृत्युले मान्छेको संख्या अलिक बढ्न सक्ने अवस्था पनि छ र घाइतेको पनि बढ्न सक्ने अवस्था पनि अनुमान लगाएका छौँ, किनभने त्रिचालिसजना यात्रु सदन मुकामबाट बोकेर गएको हो भने अहिलेसम्म 14 जनाको मृत्यु भएको छ, 13 जना चाहिँ घाइते भएको अवस्था छ र योमा कारणले गर्दा मृत्यु हुनेको संख्या बढ्न सक्ने अवस्था छ। अर्को कुरा, यो कार खुट्टै जाँदाखेरि जो पास के अरे हाम्रो गोराबाट अगाडि जाँदाखेरि जो घुमाउरो बाटो छ, घुमाउरो बाटोमा बसले चाहिँ आफ्नो कन्ट्रोललाई चाहिँ नियन्त्रणमा लिन नसकेर चाहिँ दुर्घटनाग्रस्त भएको हो कि भन्ने अनुमान लगाउन सकिन्छ, किनभने त्यहाँ एकदमै घुमाउरो बाटो छ, घुमाउरो बाटोबाट सिधै चाहिँ अगाडि घुमाउरो चाहिँ यो गाडी मोड्न नसकेर सिधै चाहिँ जङ्गलमा पसेको छ, जङ्गलबाट सिधै चाहिँ खोलामा खसेको छ गाडी। अहिले हामीले प्रहरीसँग कुराकानी गर्दाखेरि पनि प्रहरीले पनि त्यस्तै चाहिँ हामीलाई चाहिँ जानकारी दिएको छ, अहिले घटना यिनै भयो यसरी भयो भन्ने सक्ने अवस्था छैन, किनभने अहिले घाइतेहरूको र मृतकहरूको चाहिँ अहिले उद्धार कार्य जारी छ। हेमन्तजी, मृतकहरूको पहिचान खुलिसक्यो कि खुल्न सकेको छैन? अहिलेसम्म मृत्यु हुनेको मृत्यु भइसकेकाहरूको र घाइतेहरूको चाहिँ कसैको पनि चाहिँ समाचार हुन सकेको छैन, किनभने मान्छेहरूको अहिले ध्यानभरि उद्धार मात्रै छ, अहिले समाचारभन्दा पनि उनीहरूलाई उद्धार गर्ने र यसरी चाहिँ सुरक्षितमा ल्याउन सकिन्छ भन्ने मात्रै ध्यान केन्द्र भएको कारणले गर्दा त्यो चाहिँ समाचारसम्म चाहिँ नेपाल पुलिस पनि पुगेको छैन, यहाँ त्यस्तो चाहिँ रिपोर्ट पाइएको छैन। हस्, जानकारीको लागि धन्यवाद हेमन्तजी। धन्यवाद। लगातार 4 दिनदेखि तनावग्रस्त सप्तरीमा आन्दोलनरत मधेसी मोर्चाको कार्यकर्ताले सप्तरी स्थित भूमि सुधार कार्यालयमा आगो लगाएको जनाएको छ। यसबीच सप्तरीमा प्रदर्शनकारीले राष्ट्रिय मानवाधिकार आयोगको गाडीमा तोडफोड गरेका छन्। सड़कमा टायर बालेर प्रदर्शन गरिरहेकाले मलेट नजिकै आयोगको 2674-79 नम्बरको गाडीमा तोडफोड गरेका छन्। तोडफोडबाट गाडीको सिसा फुटेको छ। गाडीमा आयोगकी सदस्य एवं प्रवक्ता मोहना अन्सारी र पूर्व क्षेत्रीय निर्देशक झंगर बहादुर रावल थिए। उनीहरू सकुशल रहेको जनाइएको छ। प्रहरीको गोली लागेर सप्तरीमा 4 जना मधेसी मोर्चा कार्यकर्ताको मृत्यु भएको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सप्तरीले आह्वान गरेको अनिश्चितकालीन बन्द कार्यक्रम अन्तर्गत 4थो दिन पनि यहाँको जनजीवन प्रभावित भयो। मोर्चाको बन्दका कारण सप्तरी सदरमुकाम राजविराजबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन् भने पूर्व पश्चिम राजमार्गको भारदह, कञ्चनपुर, कल्याणपुर र रूपनी लगायतका ठाउँमा यातायात ठप्प रहेको प्रहरीले जानकारी दिएको छ। बन्द सफल गराउन आक्रोशित मधेसी मोर्चा कार्यकर्ता बिहिबार पनि बिहानैदेखि ठाउँ ठाउँमा प्रदर्शन गर्दै बन्द गराइरहेको बताइएको छ। नेकपा एमालेको बेची महाकाली अभियान अन्तर्गत सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण औद्योगिक क्षेत्रमा आयोजना गरिएको जनसभालाई बिठोल्न पुगेका मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच सोमबार झडप भएको थियो। सप्तरीमा मधेसी जनताको ज्यान जाने गरी गोली चलाएको विरोधमा आदिवासी जनजाति महासंघ लगायतका संस्थाहरूले राजधानीमा धरना दिएका छन्। धरनालाई सम्बोधन गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले जातीय पहिचान र समानताका लागि मधेसीले कैयौं पटक बलिदानीपूर्ण संघर्ष गर्दै आए पनि अहिलेसम्म पनि राज्य पक्षबाट सम्बोधन नभएको बताउनुभयो। आदिवासी जनजाति महासंघका कार्यवाहक अध्यक्ष नवीन रोका मगरले सिंहदरबार आदिवासी जनजाति मधेसी महिला शिल्पी सबै समुदायको साझा हुनुपर्ने बताउनुभयो। सप्तरी घटनाप्रति खेद प्रकट गर्दै वहाँले आगामी दिनमा उत्पीडितहरूले अधिकार माग्दा गोली चलाइए आदिवासी जनजाति मधेसी लगायत उत्पीडितहरू एकै ठाउँमा आएर फरक ढंगले आन्दोलनमा उत्रने चुनौती दिनुभयो। आदिवासी जनजाति महासंघका संस्थापक महासचिव सुरेश आली मगरले सप्तरी घटनामा परि ज्यान गुमाएकाहरूप्रति गहिरो समवेदना प्रकट गर्दै घाइतेहरूको निशुल्क उपचार हुनुपर्ने बताउनुभयो। वहाँले गृहमन्त्रीको आदेश उल्लंघन गर्दै कुनै एक पार्टी विशेषको आडमा मधेसी जनतामाथि गोली चलाइएको आरोप लगाउनुभयो। विरोध कार्यक्रममा बोल्दै संघीय समाजवादी फोरम नेपालका नेता राजेन्द्र श्रेष्ठले संघीयतामा आदिवासी जनजाति मधेसी शिल्पी उत्पीडित समुदायको मागलाई राज्यले व्यवस्था गर्दै एकल जातीय राज्य स्थापना गर्न खोजेको दावी गर्नुभयो। स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र तथा विशेष क्षेत्र घोषणा नगरी बालानन्द आयोगले अधूरो र अपूरो प्रतिवेदन बुझाएको प्रति वहाँले असन्तुष्टि व्यक्त गर्नुभएको थियो। नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले राष्ट्रिय सहमति बिना स्थानीय निर्वाचन सम्भव नभएको बताउनु भएको छ। रफत संचार क्लबमा भएको साक्षात्कार कार्यक्रममा बोल्दै नेत्री कोइरालाले सबै दलको सहमति नभई घोषणा गरिएको निर्वाचन सम्भव नभएको बताउनुभयो।
दलहरूबीच बारम्बार झगडा गर्ने, समस्या ल्याउने र कुनै न कुनै बहानामा झगडा बनाइराख्ने कारण नेपालको अन्तर्राष्ट्रिय रूपमा बदनाम भएको उहाँको भनाइ थियो। सबैले संयमता र धैर्यता गरेर निर्वाचनमा जानुपर्नेमा उहाँको भनाइ छ। मधेसी मोर्चाको संविधान संशोधनको मागलाई कहीँ कतै समावेश गर्न आवश्यक भए पनि पूर्ण रूपमा सबै कुरा एकैचोटि संविधानमा समावेश गर्न नसकिने बताउनुभयो। उहाँले सप्तरी काण्ड घट्नुको मुख्य कारण सरकारको कमजोर सुरक्षा नीतिकै कारण भएको बताउँदै सरकारको बच्चापनले यस्तो समस्या आएको उल्लेख गर्नुभयो। कुनै पनि पार्टीले शान्तिपूर्ण सभा समारोह गर्न पाउने बताउँदै वहाँले एमालेका नेता कार्यकर्तालाई कंग्रेसका कार्यकर्ताले संरक्षण गरेर जोगाएको दावी समेत गर्नुभयो। अब पालो हट रिपोर्टको। सरकारले वैशाख 31 गतेका लागि तय गरेको निर्वाचन अझै अन्योलमै छ, तर सरकारले सबै कुरालाई सहज बनाएर जसरी पनि तोकिएको समयमा निर्वाचन गराउने जनाएको छ। मधेसी मोर्चाले भने यही परिस्थितिमा निर्वाचन भए देश थप द्वन्द र समस्यामा फस्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार चक्रपानी खनालले राजनीतिक रूपमा उठेको समस्या समाधान गरेर तोकिएको समयमा मोर्चाको समेत सहभागितामा निर्वाचन हुने दावी गरेका छन्। राजधानीमा भएको एक कार्यक्रममा बोल्दै परिस्थिति जहिले पनि जटिल नै हुने भएकाले जतिसक्दो सहज बनाउने प्रयत्न गरेर निर्वाचन वैशाख 31 हुने खनालको भनाइ छ। भन्नुभयो भने यो सम्भव देखिएन भने यस्ता परिस्थिति असहज परिस्थिति आइरहने भए चाहे जसले त्यसको नेतृत्व गरोस् जुनसुकै पार्टी वा लिडरले त्यसको नेतृत्व लियोस् यो सामना उसले गर्नुपर्ने हुन्छ। त्यस कारण अहिले चुनाव गर्नुपर्छ र सम्भवतः मधेसलाई सहमतिमा ल्याएरै गरौँ यसको लागि एउटा छलफल चलिरहेकै छ अहिले पनि। तर मधेसी मोर्चाले भने संविधान संशोधन नभई निर्वाचन हुनै नसक्ने पुरानै अडान दोहोर्याएको छ। सप्तरी घटनापछि झन निर्वाचनको वातावरण बिग्रिएकाले तत्काल घोषित निर्वाचनको मिति फिर्ता लिई संविधान संशोधनको लागि सरकार अघि नबढे थप जटिलता थपिने मोर्चाका नेता राजकिशोर यादवको भनाइ छ। कार्यक्रममा मधेसको मुद्दा र उठिरहेको माग प्रति सरकार गम्भीर रहेको र यसलाई जसरी भए पनि समाधान गरेर तोकिएको समयमा निर्वाचन हुने काङ्ग्रेस नेता मिन विश्वकर्माको दावी छ। संविधान संशोधन प्रस्ताव सदनबाट पारित गराउने वातावरण सरकारले मिलाउने र मोर्चासहित निर्वाचनमा होमिने नेता विश्वकर्मा बताउँछन्। राजुरामा भएको घटनामा अनदेखा गरेर नजरअन्दाज गरेर मुलुक अगाडि बढ्न सक्दैन, त्यसैले मधेसको घटनालाई गम्भीरताका साथ लिएर रातारात 24 घन्टा वार्ता संवाद र सहमतिको माध्यमबाट निर्वाचन पनि सम्पन्न गर्ने मधेसको आन्दोलनलाई पनि सम्बोधन गर्ने र यो घटनालाई पनि साम्य पार्ने हिसाबले सबैलाई सहमतिमा ल्याएर निर्वाचन गर्नुपर्छ। तर मधेसका नेता मात्र निर्वाचनको विरोधमा रहेको र मधेसवादी जनता निर्वाचनको पक्षमा देखिएकाले निर्वाचनबाट अनेक बहानामा सरकार भाग्न नहुने एमालेका नेता रघुवीर महासेठ बताउँछन्। सप्तरी घटनापछि थप चिडिएको मोर्चालाई सहमतिमा ल्याएर निर्वाचन तोकिएको समयमा सम्पन्न गराउने सरकारको अडान असम्भव नभए पनि सम्भव हुने सम्भावना भने न्यून देखिन्छ। तर संविधान संशोधन पछि निर्वाचनमा जान तयार मोर्चाको अगाडि सरकारले संशोधनको वातावरण बनाएर अगाडि बढे निर्वाचन हुने पक्का छ। यसका लागि नेकपा एमालेलाई समेत वर्तमान सरकारले संशोधन प्रस्ताव पारित गराउन ठूलै कसरतको आवश्यकता भने देखिएको छ। क्यामेरा पर्सन देवानन्द शिल्पाकारका साथ एबीसी रिपोर्टर अवतार राई काठमाडौँ।
निर्वाचनकै सन्दर्भमा थप कुराकानीका लागि न्यूज सेन्टरमा एबिसी रिपोर्टर मिलन लिम्बु हामीसँग हुनुहुन्छ। मिलनजी, हजुर प्रतिमा, पछिल्लो राजनीतिक घटनाक्रमले स्थानीय तहको निर्वाचनलाई कस्तो प्रभाव पारेको छ? खास गरी पछिल्लो समय स्थानीय तहको निर्वाचनको माहौल बन्दै गएको थियो, तर नेकपा एमालेको मेची महाकाली अभियानको क्रममा सप्तरीमा मधेसी मोर्चा र प्रहरीबीच झडप हुनु र चारजनाले ज्यान गुमाउनु र त्यसपछि जुन घटनाले देशमा जुन खालको राजनीतिक तरङ्ग पैदा गर्यो, यो राजनीतिक तरङ्गले अहिले देशको राजनीतिलाई अन्त्य मोड खोजिरहेको छ। विशेष गरी सत्ता समीकरणले भत्किने हो कि भन्ने खालको आशंकाहरू पैदा हुन थालेको छ। मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने लगायतका धम्कीपूर्ण अल्टिमेटम पत्र सरकारलाई बुझाउनु र सरकार यतिखेर नै फेरि मन्त्री परिषद विस्तारतिर लाग्नेले कता कतै अब सरकार नै यो गठबन्धन नै वर्तमान सरकार नै अर्कैतिर मोडिने हो कि अथवा चाहिँ सरकार सत्ता गठबन्धन नै परिवर्तन हुने हो कि भन्ने सङ्केतहरू गरेको छ। यस्तो सङ्केतले यतिखेरको अवस्थामा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा सरकार विघटन हुने र नयाँ सरकार भन्ने मन्त्री परिषद विघटन हुने र नयाँ परिषद बन्ने खालको जुन प्रक्रियामा दलहरू अल्झिन थाले भने अब स्थानीय तहको निर्वाचन घोषणा गरिएको मितिमा नहुने सम्भावना छ, यसले निर्वाचनलाई प्रभाव पार्न सक्छ। संविधान संशोधनलाई थाती राखेरै निर्वाचन हुने सम्भावना चाहिँ कतिको छ नि? मुख्य गरी अहिले निर्वाचन नहुने सम्भावना चाहिँ केले देखाउँछ भन्दाखेरि संविधान संशोधनको विषयमा दलहरू एकमत छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कुनै पनि हालतमा संविधान संशोधन मान्ने नमान्ने विगतको बटम लाइनबाट पछाडि हट्न सकेको छैन। त्यसै गरी मधेसी मोर्चा आफूले भनेको अनुसार नै संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमा छ र सरकार संशोधनलाई थाती राखेर भए पनि जान सकिन्छ भन्ने खालको मानसिकतामा छ। तर सोमबारको घटनाले पुष्टि गरिसक्यो मधेस यतिखेर जल्न थालिसकेको छ र मधेस हत्तपत्त मान्ने अवस्थामा छैन। एमाले कुनै पनि हालतमा संविधान संशोधन मान्ने अवस्थामा छैन। यो अवस्था तीन शक्ति तिनैतिर फर्केको अवस्थामा यो संविधान संशोधन नगरी अहिलेको अवस्थामा जानै सक्ने स्थिति पनि छैन र संविधान संशोधन भइहाले तापनि मधेसी मोर्चाले निर्वाचनमा सहभागिता जनाउँछन् अथवा नेकपा एमाले संविधान संशोधनमा सहमत भएर आए तापनि अहिले संशोधन प्रस्ताव जुन खालको दर्ता भएको छ यो संशोधन प्रस्ताव पारित हुने सम्भावना पनि छैन। यो सम्भावना नहुँदाखेरि मधेसी मोर्चाले विगतदेखि नै परिवारजनसहितको संशोधन पारित गर्नुपर्छ भनिरहेको छ। तिनैवटा राजनीतिक शक्तिको आफ्नै खालको अडान यथावत रहँदाखेरि यो अवस्थामा चाहिँ अब निर्वाचन हुने सम्भावना अथवा संविधान संशोधनलाई थाती राखेर या संविधान संशोधनै गरेर जाँदाखेरि पनि तत्काल निर्वाचन भइहाल्ला भन्न चाहिँ सकिने अवस्था छैन प्रतिमा। अब वैशाख 31 निर्वाचन नभए कहिले होला जस्तो लाग्छ त? वैशाख 31 त लगभग निर्वाचन नहुने नै देखिँदै गयो, किनभने अब 2 महिना लगभग मात्रै छ समय। यो अवधिबीच निर्वाचन आयोगले आफूलाई खुलेर काम गर्न पाएको छैन। सरकारले स्थानीय तहको सङ्ख्या अझै टुङ्गो लगाउन सकेको छैन। स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा बनेको कार्यदलले 2 नम्बर प्रदेशमा 21 स्थानीय तहको सङ्ख्या थप्ने भनेर जुन निर्णय गर्यो त्यो निर्णय कार्यान्वयन हुनै पाएन। सप्तरी घटनाले त्यो निर्णयलाई ओझेलमा पार्यो। यो निर्णय नै ओझेलमा परिसकेको अवस्थामा अब स्थानीय तहको निर्वाचन भइहाल्ला भन्ने सम्भावना छैन र वैशाख 31 गते निर्वाचन भएन भने अब त खेतीको सिजन आयो, बर्खायाममा आयो, यो अवस्थामा त निर्वाचन हुन सक्दैन। बर्खायाममा निर्वाचन हुन नसकेपछि निर्वाचन भइहाले तापनि अब मङ्सिरतिर मात्रै निर्वाचन हुन सक्छ प्रतिमा। निर्वाचन नभए देशमा कस्तो परिस्थिति सृजना हुन सक्ला? 2074 साल माघ 7 गते भित्र स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गरिसक्नुपर्छ भन्ने म्यान्डेट दिएको छ संविधानमा। त त्यो अवधिभरिमा तिनैवटा तहको निर्वाचन हुनुपर्ने हो, तर अहिलेसम्म एउटा तहको पनि निर्वाचन हुन सकेको छैन। र माघ 7 सम्ममा 74 माघ 7 सम्ममा स्थानीय केन्द्र र प्रदेशको निर्वाचन हुन सकेन भने अहिलेको संसद छ जो व्यवस्थापिका संसद, यो व्यवस्थापिका संसद रहँदैन। व्यवस्थापिका संसद नरहिसकेपछि सरकार काम चलाउमा हुन्छ, काम चलाउमा भइसकेपछि संवैधानिक सङ्कट पैदा हुन्छ। त्यो संवैधानिक सङ्कट पैदा भयो भने देश अलिक अप्ठ्यारो परिस्थितिमा जान सक्छ। तर त्यो समयसम्ममा राजनीतिक दलहरूले यो अहिले संसदको समय अवधि 1 वर्ष अगाडि बढाउन सक्ने सम्भावना छ। यो बिचबाट दलहरू त्यो एक्सर्साइज गर्न पनि सक्छन्, त्यो एक्सर्साइज गरेर संसदको समय अवधि 1 वर्ष थपेर पनि अगाडि बढ्न सक्छन्। होइन भने त्यो पनि सकेनन् भने त देश त फेरि गैरदलीय सरकार बन्ने सम्भावनातिर लाग्न सक्छ र यसले थप सङ्कट सृजना हुन सक्छ प्रतिमा। हस्, जानकारीको लागि धन्यवाद मिलन। हस्, धन्यवाद।
केही वर्ष यता नेपालमा नसर्ने प्रकृतिका रोगको संक्रमण बढ्दो छ। त्यस्ता रोगको उपचार खर्चिलो र सर्वसुलभ नहुने भएकाले सर्वसाधारणको अकालमै मृत्यु हुने गरेको छ। बढ्दो मृत्युदर न्यूनीकरण गरी खर्चिलो उपचार प्रविधिलाई सर्वसुलभ बनाउन नेपाल सरकारले अङ्ग प्रत्यारोपण आगामी वर्षभित्र निशुल्क बनाउने भएको छ। सरकारले निशुल्क उपचार र प्रत्यारोपण सेवा सुरु गरेको छ भने आम नागरिकले पनि रोग लाग्नबाट बस्न समय नै सजगता अपनाउन आग्रह गरेको छ। Hot News Express. स्वास्थ्य मन्त्री गगन कुमार थापाले आगामी वर्षभित्रमा सबै सरकारी अस्पतालमा अङ्ग प्रत्यारोपण प्रविधि र सेवालाई विस्तार गरिने बताउनुभयो। विश्व मृगौला दिवसको अवसरमा मृगौला समाज नेपालले बिहिबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री थापाले सरकारले अङ्ग प्रत्यारोपण अत्यन्त महँगो भएको र नेपालमा मृगौला र मुटु क्यान्सर जस्ता नसर्ने प्रकृतिका रोगको संख्या बढ्दै गएकाले सरकारले यसै वर्षबाट अङ्ग प्रत्यारोपण सेवालाई निशुल्क बनाइसकेको बताउनुभयो। मन्त्री थापाले सरकारले आगामी वर्षभित्रै मुलुकभरका सबै सरकारी अस्पताललाई अङ्ग प्रत्यारोपण प्रविधि र सेवालाई विस्तार गरिने बताए। प्रिभेन्सनको साइडमै काम गर्ने हो। हामीले आफ्नो समयमा हाम्रो आफ्नो आफ्नो शरीरको जाँच गराउने, परीक्षण गराउने, आफ्नो मृगौलालाई ठिक ठाउँमा राख्नको लागि, व्यवस्थित ढङ्गले राख्नको लागि वा त्यसलाई स्वस्थ राख्नको लागि नागरिकहरूले काम नगर्ने हो भने सरकारले अस्पताल खोलेर मात्रै वा प्रत्यारोपण निशुल्क गरेर मात्रै संयुक्त राज्य अमेरिकाको सरकारले त सर्दैन, नेपालको सरकारले कहाँबाट सक्छ? प्रत्यारोपण निशुल्क भयो, डायलिसिस फ्री भयो भन्ने कुराहरू भन्दा पनि अब चाहिँ के हो भने सरकारले आफ्नो जिम्मेवारी पुरा गर्यो, मेरो आग्रह पुरा गर्ने कोसिस गर्दैछ। अब नागरिकले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्नो स्वास्थ्य परीक्षण समय समयमा गराउँदा पनि नगराउने, अघि अघि विकास मन्त्रालयले भन्नुभयो, पानी कति खाने भन्ने कुरादेखि लिएर खानेकुरा के खाने भन्नेसम्म, हाइपरटेन्सनको म्यानेजमेन्टदेखि लिएर डायबिटिकले के गर्ने भन्ने कुरासम्म चाहिँ नागरिक पनि सँगसँगै राखेर गर्ने हो भने बल्ल चाहिँ हामीले हाम्रो आफ्नो लक्ष्य पुरा गर्न सक्छौँ। स्वास्थ्य मन्त्री गगन थापाले सरकार एक्लैले आम नागरिकलाई स्वस्थ बनाउन नसक्ने भन्दै नागरिकले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने बताए। मोटोपनले मृगौला खराब गर्ने भएकाले खानपान र जीवनशैलीमा ध्यान दिनुपर्ने सम्बद्ध चिकित्सकको भनाइ छ। सन्तुलित खानपान र व्यायामको कमीका कारण मोटोपन बढ्ने र मृगौलामा समस्या हुने गर्दछ। कार्यक्रममा मृगौला समाज नेपालका अध्यक्ष एवं पूर्व निर्वाचन प्रमुख नीलकण्ठ उप्रेतीले मुलुकमा मृगौला जस्तै प्राणघातक रोगहरू महामारीको रूपमा बढ्न थालेको भन्दै सर्वसाधारण सचेत रहनुपर्ने बताए। अध्यक्ष उप्रेतीले रोगको उपचार गर्नुभन्दा रोग लाग्न नदिनु उत्तम उपाय भएकाले सबैलाई सचेत रही खानपान र दैनिक व्यायाममा ध्यान दिनुपर्ने बताए। नागरिकको स्वास्थ्यको लागि चिन्ता राखेर उहाँले सबै जिल्लाका सबै क्षेत्रमा उहाँले जुन किसिमको सुधार ल्याउनु भएको छ त्यसको अतिरिक्त मृगौला क्षेत्रमा प्रत्येक गरेर भन्दाखेरि चाहिँ नेपालमा मृगौला प्रत्यारोपणको लागि व्यवस्था गर्नको लागि नेपाल सरकारले पूर्ण रूपमा खर्च ब्योरे दिनुभएको जो छ, जुन निर्णय छ त्यो अत्यन्त सराहनीय र अत्यन्त लाभप्रद र अनि अत्यन्त उत्साहवर्धक छ हामीहरूको लागि। तर पनि त्यति मात्रै भनेर भएन, हामीहरूले मृगौला रोग लाग्ने नदिने किसिमको काम कसरी गर्ने त्यस विषयमा पनि शिक्षाको लागि जागरुकता आवश्यक छ। अध्यक्ष उप्रेतीले सरकारले स्वास्थ्य क्षेत्रमा उपलब्धि हासिल गरेको भन्दै अरू थप सेवा सुविधा आवश्यक भएको बताए। कार्यक्रममा मृगौला समाज नेपालका दूत तथा अभिनेत्री दिपाश्री निरौलाले सरकारले जनताको स्वास्थ्य सुधारमा धेरै काम गरेको भन्दै सर्वसाधारणले पनि सचेत हुन आवश्यक भएको बताए। सबभन्दा ठुलो कुरो चाहिँ आफू नै घर परिवेशमा हो, यो मृगौला बचाउने र मृगौलालाई कसरी चाहिँ यसलाई भर्ती गर्ने हुन त एउटा मृगौला भए पनि बाँचिन्छ भनेर भन्छन्। तर त्यो होइन कि हामीले चाहिँ दुईटैलाई चाहिँ राम्रो राख्नुपर्छ र जो पनि यहाँ अब रोगीग्रस्त हुनुहुन्छ उहाँहरू नडराउनुहोस्, किनभने राम्रो ठाउँ छ, त्यो व्यवस्थापन गर्ने ठाउँ छ। र सबभन्दा ठुलो कुरो चाहिँ आफूमा केयर हुनु पर्ने जरुरी छ र मृगौला दिवसको दिन सबैले आफ्नो मृगौलालाई सुरक्षित राखौँ, पानीमा पानी खानेकुरामा चाहिँ एकदम ध्यान दिउँ, त्यही नै भन्न चाहन्छु। उनले मुलुकमा मृगौला क्यान्सर जस्ता नसर्ने रोग नियन्त्रण गर्न सन्तुलित खानपान र पर्याप्त पानी पिउनका साथै व्यायाम गरेर शरीरलाई सक्रिय राख्नुपर्नेमा जोड दिइन्। नेपालमा 270,000 जनाको मृगौला बिग्रने गरेको छ भने प्रत्येक वर्ष 2,700 मृगौला पूर्ण रूपमा फेल हुने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपालका 43 सरकारी तथा निजी अस्पतालबाट डायलाइसिस सेवा तथा वीर त्रिवी शिक्षण अस्पताल, मानवङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर र ग्रान्डी इन्टरनेसनल अस्पतालमा
मृगौला प्रत्यारोपण सेवा उपलब्ध छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबिसी रिपोर्टर आनन्द गुरुङ काठमाडौँ। Hot News Express। अब पालो ट्वीट अफ द डे को हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ द डे मा प्रसारण गर्ने गर्छौ र ट्वीट अफ द डे मा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटेका छौ। बिहीबारको ट्वीट अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं। ट्विटर प्रयोगकर्ता निलाम्बर आचार्य आत्मविश्वास बिना केहीको पनि नेतृत्व हुनै सक्दैन भन्दै ट्वीट गर्छन्। नेताहरूको आत्मविश्वास वात्तै घटेको छ, अहंकार भने बढेको छ, तर आत्मविश्वास बिना त कुनैको पनि नेतृत्व हुन सक्दैन, झन् देशको नेतृत्वको त के कुरा। सत्तासँग चुनाव नसाप्न नेतृत्वलाई अनुरोध गर्दै धनराज गुरुङ पोस्ट गर्छन्, प्रजातन्त्रमा सत्ता जाने आउने हुन्छ, चुनाव नभए प्रजातन्त्र नै जान्छ, जसलाई फर्काउन गाह्रो हुन्छ, सत्तासँग चुनाव नसाप्न नेतृत्वलाई अनुरोध गर्छु। अनन्त कोइराला भने राप्रपा अध्यक्ष कमल थापा र गच्छदारलाई व्यङ्ग्य गर्दै लेख्छन्, कमल थापा र गच्छदार नेपाली राजनीतिका आलु हुन्, यीसँग जुनसुकै दलसँग जुनसुकै समयमा मिल्न सक्ने अद्भुत क्षमता छ। लोकतन्त्र बारे घमराज लुइटेल आफ्नो विचार पोख्छन्, लोकतन्त्रमा अनुशासित जनता, जन उत्तरदायी शासन र प्रशासन अनिवार्य शर्त हो, अधिकार दायरा नाघेरै लिने, कर्तव्य मतलबै नगर्ने छाडा भेड तन्त्र। प्रदीप तराजुले भने स्थानीय निकायको निर्वाचनका विरोधीहरूलाई इङ्गित गर्दै लेख्छन्, स्थानीय निकायको निर्वाचनका विरोधीहरू वर्ष लगाएर तयार पारेको आयोगको प्रतिवेदन अपुरो रे, सरकारले गरेको फेरबदल दुवै असंवैधानिक रे, धत लठतन्त्र। आफ्नो गाउँ आफै बनाउन स्थानीय चुनावको पक्षमा एक आवाजमा बोलौं भन्दै माथिका पौडेल पोस्ट गर्छन्, अब प्रत्येक गाउँपालिकाको बजेट कम्तीमा 1 करोड हुनेछ, विकासको मूलफुटाउँ। आफ्नो गाउँ आफै बनाउन स्थानीय चुनावको पक्षमा एक आवाजमा बोलौं। चुनाव गर्न कंग्रेस एमाले र माओवादीलाई एकै ठाउँमा आउन आग्रह गर्दै राजकुमार रेग्मी ट्वीट गर्छन्, आफू पर्दा पछाडि बसेर चुनाव रोक्न खेताला खटाउने भारतीय रणनीति प्रष्टै भयो, चुनाव गर्न कंग्रेस एमाले माओवादी एक ठाउँ आऊ नत्र पुरपुरो समाऊ। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको उत्कृष्ट ट्वीटलाई ट्वीट अफ द डेमा प्रसारण गर्नेछौ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौ, समाचार मात्र दिन्छौ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाई एबिसी न्यूज सँग रहनुहोला। नमस्कार। एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन।